नमस्ते हजुरहरु हेर्दै हुनुहुन्छ टेक्स्ट अफ नेपाल युट्युब च्यानल हेलो इट्स मी विनाश अगेन वाचिंग टेक्स्ट अफ नेपाल युट्युब च्यानल विदेश वीकली टेक अपडेट लिएर आइसकेको छु एक इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टेक अपडेट छ अन्त सबैलाई लाइक सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु सबैलाई पहिले हामी छौँ पोकोतिर ओके आजको यो टेक अपडेट हामी पोकोबाटै सुरु गरौँ किन भन्दाखेरि स्पेसल बनाऊ होइन एन्ड धेरैपछि अफिसियली चाहिँ टिज भएको छ पोको एफ टू होइन एन्ड भिडियो छ र त्यहाँ चाहिँ मेरो के लेखेको छ भन्दाखेरि थ्याङ्क यू फर एफ टू भनेको छ होइन के भनेको भन्दाखेरि नि थ्याङ्क यू फर डट भनेको थ्याङ्क यू फर पोको एफ वान होइन अब एफ टू चाहिँ छाडेर आउँदैछ भन्ने टाइपको एउटा चाहिँ भनिएको छ सिरियस छाडेर नै आउँदैछ अब कस्तो खालको स्पेक्स आउँछ होइन तर के भनेर चाहिँ भन्दाखेरि यो चाहिँ एउटा जुन पोको एफ फोन आएको जुन प्राइसिङ भयो जुन प्रोसेसर लिएर आयो यसपालि चाहिँ त्यो हुँदैन यो चाहिँ एउटा मिड रेन्जरको हुन्छ तर यसमा चाहिँ हामीले एमोलेड स्क्रिन होइन एमोलेड स्क्रिन एन्ड विथ 120 आवर्स रिफ्रेस रेट पाउन सक्नुहुन्छ सुचो हाई प्राइसिङ रेन्ज भनेपछि जुन प्राइसिङमा पोको एफ फोन आएको थियो त्यही प्राइसिङमा पोको एफ टू पाउनुपर्छ अनि मात्र यसको जुन हाइप छ त्यो चाहिँ सक्सेस भयो जस्तो चाहिँ फिल हुन्छ होइन ओके अर्को रहेको छ रेडमी 90 साउमी मी 11 लाइट अनि धेरैभन्दा धेरै स्मार्टफोनहरू चाहिँ आउनु गइरहेको छ अर्ली 2021 एकदमै अनुसारी जनवरी फेब्रुअरी मार्चसम्म चाहिँ यो आउने भने छ सोनिक सरकारले होइन ओके अर्को रहेको छ रियलमी कोही चाँडै आउनु गइरहेको छ स्पेक्स चाहिँ आउँछ यो पनि होइन र प्राइसिङ पनि मलाई लाग्छ यो राम्रो नै आउँछ होइन भ्यालु फर मनी नै आउँछ अर्को रहेको छ साउमी मी 11 एस है जस्तै स्क्रिन रिसिभ भइसकेको छ होइन द हाइएस्ट डिस्प्ले मेड ए प्लस रेटिङ है सरी म बुझाइ दिन्छु है हेर्नुहोला मी 11 स्क्रिनलाई चाहिँ होइन हाइएस्ट डिस्प्ले मेड ए प्लस रेटिङ भनेपछि त्यो डिस्प्ले जुन छ होइन जुन डिस्प्ले आएको छ प्लस रेटिङ दिएको छ सो यसको प्राइसिङ रेन्जमा एकदमै पर्फेक्ट डिस्प्ले एन्ड प्रोसेसर पनि खतरै छ के भन्ने होइन प्राइसिङ पनि मलाई राम्रै नै लाग्यो यस्तो वर्ल्ड हाइस तपाईँ यस्तो खालको कुनै पनि त्यो पनि भेटी भेटिन राम्रो छ है अर्को रहेको छ ओप्पो रेनो 5 अनि ओप्पो रेनो 5 प्रो चाँडै आउनु गइरहेको छ यो चाहिँ एनपिटी हिसाबले चाहिँ आइसकेको छ पनि अहिले चाँडै पाउनुहुन्छ अर्को रहेको छ रियलमी 7 खबर सरी रेडमी 7 खबर होइन यसमा चाहिँ हजुरले एन्ड्रोइड 10 अपडेट गरिराख्नु भएको छ यो इन्डियाको लागि हो एन्ड इन हजुरले नेपालमा पनि जो मनीबाट किन्नुभएको छ भने होइन अथवा बोर्डर छेउबाट किन्नुभएको छ भने पहिला होइन अहिले त अब लिगलिटी जाँदा हुँदैन होइन सो हजुरले अपडेट गर्न सक्नुहुन्छ यदि नेपालमा हुनुहुन्छ भने चाइनिज रुम नै छ भने पनि हजुर लोकेसन चेन्ज गरेर इन्डियामा गएर चाहिँ हजुरले गर्न सक्नुहुन्छ है सो अनि हजुरले सिटीमा गएर चाहिँ त्यहाँनिर एउटा ओल्ड अर्ली भन्ने छ है त्यो भने चाहिँ के भन्दाखेरि हजुरले सोनीमा सुरु पाउनुहुन्छ त्यो गर्नु होइन सो अर्को रहेको छ सोनीको पिएस 5 चाँडै इन्डियामा लन्च हुन गइरहेको छ फेब्रुअरी 2021 र यसको प्री बुकिङ गरेर चाहिँ हजुरले 2 जनवरी फलो गर्न सक्नुहुन्छ सो यस आज रहेको छ 2 जनवरी 10 दिनपछि है हजुरले प्रिअर्डर गर्न सक्नुहुन्छ है जे इन्डियाको लागि चाँडै नेपालमा पनि आउँछ होइन अर्को रहेको छ एकर्डिङ टु अ रिपोर्ट होइन आइफोन 30 को मोडल्समा सबैमा चाहिँ होइन 120 हर्ज रिफ्रेस रेट चाहिँ हुँदैन है सो यो चाहिँ राम्रै हो तर यो अहिलेसम्म 60 हर्ज नै छ होइन तर यस आइफोन 120 हर्ज भन्ने अझ स्मुथ नै छ पर्फर्मेन्स एकदमै पर्फेक्ट नै हुन्छ होइन अर्को रहेको छ रियलमी आरएमएक्स 3092 पछि विभिन्न स्मार्टफोनहरूको चाहिँ सिरियल नम्बर आएको छ होइन
ठीक है अनि आरएमएस 3093 को पनि आएको छ फोन चाहिँ Redmi 8 सिरीजको स्मार्टफोन चाहिँ हो भन्ने चाहिँ खबर आएको छ यसमा चाहिँ एन्ड्रोइड 10 पाउन सक्नुहुन्छ एमएनजीटी 720 पाउन सक्नुहुन्छ एन्ड्रोइड 10 पाउन सक्नुहुन्छ 8 जिबी पाउन सक्नुहुन्छ 6 GB फास्ट चार्जिङ भएको छ हेरौँ इन्ट्रेस्टिङ लाग्छ है स्पिक्स है त्यसले पाइन्छ पनि चाहिँ पर्फेक्ट नै आउँछ है त सके अर्को न्युज भएको छ इन्फिनिक्स हट 10 प्ले यो चाँडै नै आउनु गरिएको छ नेपालमा यो चाँडै नै आउँछ अहिले इन्डियामा चाहिँ बिएसएफ बिचमा आइसकेको छ अहिलेसम्म 10% चार्जिङ पाउन सक्नुहुन्छ 2 GB ऱ्याम पाउन सक्नुहुन्छ 30 GB पाउनुहुन्छ होइन है अर्को इन्टरनेसनल ग्यालेक्सी स्मार्ट ट्याग कसै लाइभेज अझै एनसिसीमा आइसकेको छ लन्च हुनुभन्दा पहिले पकेट चाहिँ स्टेक्स एन्ड प्राइसिङ चाहिँ पाउन सक्नु चाहन्छु अर्को एक छ वावेको T50 त्यसको विन्टर आइसकेको छ एकदमै पर्फेक्ट स्मार्टफोन भएको छ एन्ड मलाई उसको जुन डिस्प्ले छ चाहिँ अलिक इम्प्रेसिभ लाग्यो है अर्को एक छ भिभोको V2048A चाहिँ डाइमेन्सिटी 820 प्रोसेसर चाहिँ आउँछ भन्ने खबर आएको छ उसको यसमा चाहिँ एन्ड्रोइड 11 पाउन सक्नुहुन्छ आउट अफ द बक्स अनि यो चाहिँ किक पेजमा चाहिँ यो चाहिँ एपेयर भएको थियो अर्को एक छ नोइज सेट नियो 2 QWS यो चाहिँ इन्डियामा चाल्ने लन्च हुन गइरहेको छ नेपालमा पनि आउनुपर्ने हो नोइज है सो यही चार बजी आउँछ भन्न चाहन्छु अर्को एक छ साउमीले चाहिँ नेक्स्ट 577 सिरिज भएको चाहिँ प्रडक्टहरू चाहिँ ल्याउनु गरिएको छ अनि रेडमी के 40 पनि यो चाहिँ हुन सक्छ भन्ने चाहिँ खबर आएको तर नो रेडमी के 40 चाहिँ यो नहोस् होइन यो नहोस् किनकि 7 सिरिज प्रोसेसर भनेको गेमिङ प्रोसेसर भयो भने बेग्लै कुरो होइन चिपको प्रोसेसर फाइभ जी प्रोसेसर भयो भने राम्रै हो तर पनि जुन रेडमी के 20 आएको थियो जुन चाहिँ रेडमी के 30 पनि त्यति नै डिस्पोइन्टिङ नै लाग्यो प्रोडक्टको प्रोसेस चाहिँ आएको छैन होइन रेडमी के 20 र के 24 चाहिँ राम्रो प्रोसेसर आएको थियो सो यसले गर्दै गरोस् है अर्को एक छ रेडमी खबर रेडमी खबरमा चाहिँ के छ भन्दाखेरि M2 101A63 अनि M2 101A6R यो चाहिँ टिभी रेल डेन्सरको प्रिजमा आइसकेको छ त्यही यो पनि इन्टरमिडिएट प्रोसेसमा पनि पुगेछ अर्को एक छ रियलमीले चाहिँ सबै स्मार्टफोनहरूमा चाहिँ डिसेम्बरको सेकेन्ड प्याच 2025 पनि दिइसकेको छ रियलमी 6 आइसकेको छ अहिले चाहिँ रियलमी X2 आइसकेको छ रियलमी 6 17 आइसकेको छ रियलमी Q5 Pro आइसकेको छ रियलमी X रियलमी 7 Pro रियलमी D11 आइसकेको छ सो त्योसँग छ भने अपडेट गर्न सक्नुहुन्छ अर्को छ रेडमीबाट खबर रेडमीमा चाहिने एकदमै चिपेस्ट स्मार्टफोन छ विथ एस टेन एडेट आउनु गरिएको छ टु डिस्ट्र्याक्ट मार्केट है टु पकेट मलाई रेडमी एकदमै मनपर्छ कि होइन अब हामीले यसो कुन कुन मान्छेहरूले रेडमी लगाउँछ मनपर्छ कुन कुन मान्छे स्यामसङ चलाउँछ भने उसले चलिसकेको छ उसलाई अर्कै कम्पनी मनपर्छ कि त्यस्तो त फिल्दैन होइन र मलाई चाहिँ हेर्नु जाँदाखेरि चाहिँ रेडमी कम्पनी एकदमै सही राम्रो लाग्छ मनपर्छ है भन्न चाहन्छु चर्को भर रहेको छ मी युआई ग्यालेरी एपले चाहिँ कन्फर्म भइसकेको छ साउमीले चाहिँ मिनामिकोमा चाहिँ वर्किङ गरिरहेको छ यो पनि चाँडै यसले खानुहुन्छ भने चाहिँ अपडेट आएको छ बुझ्नु अब रहेको छ स्न्यापड्रेगन 888+ पनि चाँडै आउनु गएको छ जसमा कि अब S65 आयो होइन पछाडि चाहिँ प्लस पछाडि 855 होइन त्यसरी चाहिँ आयो नि त्यसरी नै अब 888 पनि प्लस आउनु गरेको छ सो उयो राम्रो रहेको छ है पर्फेक्ट लाग्नु मलाई चाहिँ अर्को रहेको छ रियलमीको स्मार्टफोन नेक्स्ट 319 चाहिँ यस्तो भएको छ यही चार बिचमा इन्टरभ्यूहरू पाउनुहुन्छ अर्को रहेको छ द फ्ल्यागसिप रेडमी डाइमेन्सिटी 1000 प्रोसेसर विथ सियरली डिफाइन्ड स्मार्टफोन एक्सपिरियन्स विथ फ्युचर रे यो चाहिँ के छ भन्दाखेरि डाइमेन्सिटीको जुन प्रोसेसरहरू 1000 प्राइसिङ रेन्जमा आउनुपर्छ भन्ने कुरा आएको छ मलाई त्यसको क्वेसन लाग्यो एन्ड तपाईँको पर्फेक्टली प्राइसिङ रेन्जमा कुनै पनि कम्पनीले स्न्यापड्रेगनले पनि त्यति बिट गर्न सकिरहेको छैन अब चाहिँ स्क्रिज ल्यायो होइन तर यसमा जी सिरिजले ल्यायो एन्ड
Thank you. I think so. I'm going to put a one of these nice things. It's like that.